नमस्कार, चुनाव चर्चामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, मङ्सिर 4 मा हुन लागिराखेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको रस्साकसी यति बेला त्यो सरगर्मी देखिराखेको छ। राजनैतिक दल र उनीहरूले उठाएका अथवा मनोनयन दर्ता गरेका उम्मेदवारहरू यति बेला गाउँ गाउँमा पुग्ने त्यो त छँदैछ। त्यसको साथसाथमा यसपटकको निर्वाचनमा उल्लेख्य सङ्ख्यामा स्वतन्त्रहरूको उपस्थिति पनि देखिएको छ मनोनयन दर्तालाई हेर्दै गर्दा। र राजनैतिक पार्टीहरूले राजनैतिक दलहरूले जति बेला उनीहरू आन्दोलनको क्रममा थिए उनीहरूले त्यति बेला जे जस्तो सपना देखाएर नागरिकहरूलाई आन्दोलनमा उतारे अथवा त्यति बेला जे सपना देखाइयो व्यवस्था आइसकेपछि अथवा व्यवस्था परिवर्तनपछि नागरिकहरूको अवस्था भने उस्तै रहेको भनेर एक प्रकारको दलको अहिलेको शासनप्रति असन्तुष्टि जनाउँदै स्वतन्त्रहरू पनि मैदानमा उत्रदै गर्दाखेरि स्वतन्त्रहरू प्रतिनिधि सभामा पुग्दै गर्दाखेरि त्यसले ल्याउन सक्ने परिवर्तन कि त्यसले ल्याउन सक्ने फरकपन कि स्वतन्त्रहरूकै अहिलेको चाहिँ जसरी घोषणा भइराखेको छ अथवा जसरी उहाँहरू चाहिँ आइराख्नु भएको छ उहाँहरूले जित्ने सम्भावना त्यो हस्तक्षेपकारी सम्भावना कति के देखिन्छ र उहाँहरूको एजेन्डा के यिनै विषयमा चर्चा गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ काठमाडौँ क्षेत्र नम्बर 4 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका अर्जुन कुमार प्रसाईलाई। यहाँ कार्यक्रममा स्वागत छ। अब यहाँ चुनाव अहिले स्वतन्त्र रूपमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 नै रोजेर चुनावमा स्वतन्त्र उम्मेदवारी दिनु पछाडिको कारण चाहिँ के? सबैभन्दा पहिला त तपाईहरू मिडियाहरूले अहिले जुन एउटा स्वतन्त्रहरूको यो उम्मेदवारीलाई ठाउँ दिइरहनु भएको छ नि त्यसको लागि पहिला तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब म 4 नम्बर नै किन आएँ भन्दाखेरि स्वाभाविक रूपले मैले चाहिँ यो देशमा एउटा निकै लामो समयसम्म राजनीतिक सत्ताको नेतृत्व गरिराखेको राज्य सत्ताको नेतृत्व गरिराखेका दलका 2 जना अलि ठुला भनिने युवा नेताहरू त्यहाँ हुनुहुन्छ। मान्छेले हिजो बुढाखाडा नेताहरूको कुरा भन्दा पनि यस्ता युवा नेताहरूको कुरा सुनेर सडकमा आन्दोलनमा बाहिर निक्लिएका पनि थिए। भनेपछि उनीहरूसँग भरोसा थियो, नागरिकहरूको भरोसा भनेको युवाहरूमा थियो र उहाँहरूले अवसर पनि पाउनुभयो। उहाँहरूको पार्टी सत्तामा पनि पुग्यो, सत्तारूढ पनि भयो। जनताले, नागरिकले, मतदाताले आफूले जे निर्वाह गर्नुपर्थ्यो दायित्व इमान्दारीपूर्वक निर्वाह पनि गरे, तर त्यसका परिणामहरू त टोटल्ली शून्य आयो नि। शून्य देखिए अझ उल्टो गतिमा देश बग्न थाल्यो भन्ने लागिसकेपछि अब चुनावै लड्नु परेपछि, बहसै गर्नु परेपछि, विचारको लडाइँ नै गर्नु परेपछि यी जुन नागरिकहरूलाई, मतदाताहरूलाई ढाँटेर राजनीतिमा चाहिँ कुत्सित मनसाय पुरा गर्न पुगिरहेका मान्छेहरूसँग एकचोटि भेट हुन त भन्ने नै हो मेरो कुरा। अब यहाँले जुन कुरा उठाउनु भयो एउटा त विचारको लडाइँमा पनि आफू रहेको हुनु बताउनु भयो, अर्को कुरा युवा नेताको कुरा आइसकेपछि अहिले जसले शासन सत्ता सञ्चालन गरिराखेको छ नेतृत्व पनि ठिक भएन भन्ने कुरा आयो। मुख्य रूपमा चाहिँ यहाँको अहिले चलिराखेको व्यवस्था पनि ठिक छैन र अहिले यो व्यवस्थालाई हाँकिराखेका नेतृत्व पनि ठिक छैन, त्यसकारण चाहिँ यहाँको उम्मेदवारी पर्यो, त्यसरी बुझ्दा ठिक हुन्छ। सबभन्दा पहिला कुरा राज्य सञ्चालनका चाहिँ मार्गनिर्देशक सिद्धान्तहरू के हुन् अथवा लोकतन्त्र भनिएको लोकतान्त्रिक गणतन्त्र भनेर जुन संविधानमा लेखियो त्यसका मूल्य र स्थापित मूल्य र मान्यताहरू त विश्वव्यापी रूपमा छन् नि। तिनीहरूले गर्नुपर्ने कामहरू राज्यको संयन्त्र निर्माण गर्दाखेरि कसरी गरिन्छ अथवा 3टा राज्यका प्रमुख अङ्गहरू शक्तिकी पृथकीकरणको सिद्धान्त बमोजिम छुट्टै रूपमा एकले अर्कालाई ब्यालेन्स गरेर चाहिँ राज्य सञ्चालन गरिराखेका हुन्छन्। त्यसको अर्थ भनेको कोही एउटा चाहिँ तानाशाह नहोस्, कुनै एउटा संस्था, कुनै एउटा राज्यको अङ्गले बढी जनविरोधी क्रियाकलाप नगरोस्, संविधानभन्दा बाहिर नजाओस्, व्यक्तिवादी प्रवृत्ति हावी नहोस्, त्यसका लागि नै त्यो निर्माण गरिएको हुन्थ्यो हो नि। तर आज सम्पूर्ण रूपमा जुन गौण हुनुपर्ने कार्यकारी चाहिँ हो, कार्यकारिणी अथवा मन्त्री परिषद हो, त्यो सबै क्षेत्रमा हावी भएको परिस्थिति निर्माण भयो। संसदहरूले नियन्त्रण गर्नुपर्ने, कार्यकारीलाई नियन्त्रण गर्नुपर्ने, न्यायपालिकालाई नियन्त्रण गर्नुपर्ने पुरै तपाईको चाहिँ स्खलित। तपाईले उसले गरेको निर्णय चित्त बुझेन, तपाईँ महाअभियोग लगाउनुहोस्, संवैधानिक निकायको महाअभियोग लगाइदिनुहोस्। त्यस पछाडि त्यसको मूल्याङ्कन हुनु पर्दैन, परीक्षण हुनु पर्दैन, त्यसलाई छानबिनमा लानु पर्दैन, त्यसलाई चाहिँ टुङ्गोमा निष्कर्षमा पुर्याउनु पनि परेन, काम रोकिदिने, जम्मा उसलाई निर्णय गर्ने अधिकारबाट रोकिदिने मात्रै उद्देश्यले लिएर आएर अहिलेसम्म हामीले 2-3 लाजमर्दो परिस्थितिहरू त देखा पर्यो। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको कानुन निर्माण गर्ने र
दुईटैलाई नियन्त्रण गर्ने, हेर्दाखेरि अलिकति शक्ति नभएको जस्तो देखिने संसद, तर यथार्थमा नियन्त्रणको सबभन्दा प्रमुख स्थान भनेको त संसदै हो नि। त्यो यति कमजोर बनाइयो। तपाईँ प्रधानमन्त्रीको निवासमा 5वटा मान्छे भेला हुन्छ, त्यहाँ उनीहरूले 5जनाले विदेशीसँग देशीसँग आफ्नो स्वार्थसँग के कुरामा निर्णय गर्छ, लिएर आउँछ संसदमा, ताली पड्काओ भनेपछि ताली पड्काइदिने। नागरिकता जस्तो गम्भीर, हामी जस्तो दुईटा विशाल अरब 1 अर्बभन्दा बढी जनसङ्ख्या भएका विश्वमै शक्ति राष्ट्र भनेर चिनिँदै गरेका दुईटा मुलुकको बीचमा रहेको यति सानो भूगोल, त्यसमा पनि 1700 झन्नै किलोमिटर चाहिँ खुला बोर्डर सिमाना, 1950 को असमान सन्धिका कारणले आवत जावत र व्यावसायिक रूपमा पनि सम्पूर्ण रूपमा स्वतन्त्रता प्राप्त गरेको यस्तो अवस्थामा यो नागरिकता विधेयकलाई हठात तपाईँको चाहिँ रातारात लिएर आएर 23 जना सांसदले चाहिँ बसेर भोटिङ गरेर अनि तपाईँको बहुमत र अल्पमतबाट चाहिँ तपाईँ निर्णय गराइदिने भनेपछि त्यो सार्वभौम हुनसक्छ? त्यो सार्वभौम सांसद हो? जनताको सार्वभौमिकता संसदमा निहित छ भनेर तपाईँले संविधानमा लेखिदिनु भयो, अब पुग्यो भयो, त्यति भए। त्यसो भए चाहिँ यहाँले जुन अहिले तर्क राखिराख्नु भएको छ, कतै न कतै व्यवस्थाप्रति र नेतृत्वप्रति असन्तुष्टि जनाउँदै गर्दाखेरि यहाँ हस्तक्षेप नै गर्छु भनेर निर्वाचनमै उत्रिसकेपछि, उम्मेदवारी नै दर्ता गरिसकेपछिको अवस्था चाहिँ यहाँले जित्दै गर्दा पनि यहाँको उपस्थिति संसदमा गएर बोल्ने, यहाँको त्यहाँको जुन यहाँले प्रतिनिधित्व गर्नुहुन्छ त्यो क्षेत्रको प्रतिनिधित्व गर्दै त्यहाँका समस्याहरू संसदसम्म नीति निर्माण तहमा पुर्याउने कतिको सार्थ, यहाँले जे कुरा अहिले जे कुराको विरोध गर्दै जे कुरामा असन्तुष्टि जनाउँदै यहाँले उम्मेदवारी दर्ता गर्नुभएको छ र भोलि यहाँले जितेको खण्डमा पनि तत्त समस्याहरू चाहिँ यथास्थितिमा रहँदैन, त्यही तरिकाले अगाडि बढ्दैन भन्ने कुरा कतिको सम्भव देख्नुहुन्छ यहाँको उपस्थितिले? मलाई के लाग्छ भने संसदमा रहेका सांसदहरूको जुन छनौट प्रक्रिया छ नि, त्यो नै तपाईँको गलत भयो भन्ने मलाई लाग्छ। को मान्छे सांसद हुने योग्य छ? कमसे कम संविधान र कानुनलाई र कानुन निर्माणको प्रक्रियालाई र राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राखेर कानुन निर्माण गर्नुपर्छ भन्ने बुझ्दै नबुझेको मान्छेलाई तपाईँ नेताको चाकडी गरेको भरमा, नेतालाई लगेर पैसा दिएको भरमा, गुलामी भनौँ न, अझ गुलाम म हजुरले भनेको सबै कुरा मान्छु भनेर चाहिँ तोम शरणम गरेको भरमा तपाईँ सांसद बनाएर लिएर आउनुहुन्छ भने त्यसले आफ्नो मौलिक दृष्टिकोण कहिले कहाँ सार्वजनिक गर्न सक्दैन। तपाईँहरू मिडियाकर्मी, तपाईँले यो 5 वर्ष गएको संसद तपाईँ सम्झिनुहोस्, लेखेर लिएर आएको कुरा पनि बोल्न नसक्ने सांसदहरू देखा परे, हो कि होइन भन्नुहोस् त? आफूलाई कसले लेखिदिएको हो त्यो लेखेर आएको कुरा पनि बोल्न नसक्ने अवस्था सिर्जना भयो। तर संविधान, संसदको काम कर्तव्य अधिकार बुझेको मान्छे यदि संसदभित्र प्रवेश गर्ने हो भने म आफै सोध्छु नि तपाईँलाई, यो लोकतन्त्रको परिभाषाभित्र डेङ्गुले 32-33 वर्षका युवाहरू अस्पतालमा छटपटाएर मर्दैछन्, तपाईँ यो मच्छर लामखुट्टे भगाउनुको लागि तपाईँले स्प्रे गर्नलाई चाहिँ स्वास्थ्य मन्त्रालयमा बजेट निकासा गरेर यसलाई जतिसक्दो छिटो यो महामारीलाई अन्त्य गर्नपट्टि लाग्नुपर्ने हो कि 50 लाख रुपियाँ प्रधानमन्त्रीले चन्दा पाउने, अरू दलका नेताहरूले कति पाउने, भूभू राष्ट्रपति, डाक्टरको पेसा गरेको मान्छे, पढेको मान्छे अहिले पनि गएर चाहिँ हस्पिटलमा गएर बिरामी जाँच त हुन्छ रामवरण यादवले, एकचोटि राष्ट्रपति भएपछि एकचोटि लाभको पदमा बसिसकेपछि जिन्दगीभरि जनताको खुन र पसिनाबाट चाहिँ निर्माण गरेको राष्ट्रिय कोष, राज्य कोष समाप्त गर्ने म उठाउँछु होला नि। त्यसै गरी अबको हाम्रो चाहिँ आर्थिक व्यवस्था भनेको समाजवाद उन्मुख संविधानमा लेखेको छ होइन? के हो समाजवाद भने? तपाईँको एउटा दलाल पुँजीपतिलाई राष्ट्रिय पुँजीको निर्माण गर्ने बजेट प्रस्तुत गर्नु कहाँ हो कहाँ, त्यो पनि कम्युनिस्ट पार्टीको, त्यो पनि माओवादभित्रको। तपाईँ हठात बाहिर जे देखाइदिने मन लाग्यो देखाइदिने, सिद्धान्तमा तपाईँ माओवाद भनिदिने, मार्क्सवाद भनिदिने, लेनिनवाद भनिदिने, के छन् सबै ल्याइदिने, संसारका उच्चतम कुराहरू ल्याइदिने, संविधानमा लेखिदिने, अनि तपाईँ समाजवाद उन्मुख भन्ने। तर एउटा दलाल पुँजीपतिलाई 5-6 अर्ब रुपियाँ एउटा बजेटको एउटा करको दर हेरफेर गर्दाखेरि फाइदा पुग्ने गरी बजेट निर्माण गर्नुहुन्छ। संसार जगजार दुनियाँले देखेको छ, तपाईँको के अरे सिसिटिभी फुटेज छैन, समाप्त भयो त देखाउन किन के जरुरी छ भनेर 4 दिन अगाडिसम्म भनेको, पछि तपाईँ चाहिँ देखिएन, मेट। यो लज्जाको परिस्थिति चाहिँ संसदहरू नालायक भएको कारणले गर्दाखेरि आएको होइन। तर अहिले जे अवस्था देखा परिराखेको छ, कतै न कतै यो व्यवस्था ल्याउनको लागि यहाँ आफैले विभिन्न अन्तर्वार्तामा भन्ने गरेको चाहिँ मैले पनि 3 दशक कुनै अमुक राजनैतिक दलको कार्यकर्ताको रूपमा चाहिँ व्यतीत गरेँ, अथवा त्यो यो व्यवस्था ल्याउनको लागि चाहिँ सङ्घर्ष गरेँ, जेल नेल मैले पनि भोगेँ
भनेर भन्दै गर्दाखेरि चाहिँ कतै न कतै आजको जुन अस्तव्यस्तताको यहाँले व्याख्या गरिराख्नु भएको छ यो ल्याउनको लागि त तपाईँको पनि त्यतिकै ठुलो भूमिका रहेछ। त म मेरो मात्रै होइन, हामी लाखौँ यो व्यवस्थाको लागि लड्नुभयो, आज व्यवस्था आयो अब व्यवस्था ठिक छैन भनेर लागिराख्नु भएको छ। लाखौँ म जस्ता मान्छेहरूले चाहिँ हिजो रगत र पसिना त बगाएको हो नि त। तर त्यो रगत र पसिना भनेको चाहिँ बगाउनुको अर्थ भनेको हिजो हामीले चाहिँ के भन्छ दलगत रूपमा जुन जुन ठाउँमा जे काम गरेर आएर सत्तामा स्थापित गर्यौँ नेताहरूलाई, तिनीहरूलाई मनपरी गर, तिमीहरूलाई जे मन लाग्छ त्यो काम गर, तिम्रो उपचारका लागि करोडौँ रुपियाँ जहाँ जहाँ विदेशमा लगेर खर्च गर्छौ तिमी खर्च गर, तर आम नागरिक सिटामोल खान नपाउने अवस्थामा पनि तिमी चुप लागेर बस्देऊ, तिमीले केही गर्नु पर्दैन भनेर गरे हो र। एउटा खप्ने पनि त एउटा सीमा हुन्छ नि। यी राजनीतिक दलहरू आज जो भोट माग्न जाँदैछन् के भनेर जाने मलाई बताउनुहोस् त। हामी नागरिकमा चेतना, साँच्चीको सुन्दर चेतनाको निर्माण भइसक्ने हो भने यिनीहरू आज हाम्रो घर दैलोमा गएर भोट माग्न सक्ने हैसियत राख्छन्। 5 वर्षलाई नेकपा एमालेलाई चाहिँ हामीले पूर्ण बहुमतको सरकार बनाउनु चलाउनु भनेर उसको घोषणापत्र हेरेर हामीले भोट दिएको हो कि होइन? किन टिक्न सकेन? तपाईँ यही एमाले भित्र केपी ओली भन्दा अगाडि अध्यक्षको पद खाइसकेका, प्रधानमन्त्रीका पद खाइसकेका, भूमिगत कालमा महासचिव जस्तो महत्त्वपूर्ण ठाउँमा बसेर चाहिँ सञ्चालन गरेका, भूमिगत कालमा चाहिँ तीभित्र सहकार्य गरेर आएका मान्छेहरू आज तपाईँ त्यो पार्टीमा चाहिँ एउटा मान्छेको दादागिरी सहन सकिएन त्यसैले बाहिर निक्लियो भनेर पार्टी फुटाउनु पर्ने परिस्थिति किन निर्माण भयो? समीक्षा हुनु पर्दैन? कतै न कतै नेताहरूको व्यक्तिगत टकराव र स्वार्थहरू। हेर्नुहोस्, यो नेता भन्ने शब्द र संविधान, कानुन र सिद्धान्त भन्ने शब्दको बेइज्जती नगरौँ। यिनीहरूलाई अब गाली नगर्नु भन्छन् मान्छेहरूले मलाई, होइन? तर तपाईँको लेम्यान, एउटा सामान्यभन्दा सामान्य लेम्यानले पनि लाजको, लज्जाको अनुभूति गर्ने कुरामा पनि लाज नभएको मान्छेलाई कसरी नेता भन्ने? नेता भनेको त दूरगामी दृष्टिकोणसहित राष्ट्रलाई प्राथमिकतामा राखेर, राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राखेर बडा चतुर्याइपूर्वक देश र आम नागरिकको भलो गर्ने मान्छे पो नेता हुन्छ। त्यसो भए अहिले आफ्नो राजनीतिक दलको अगुवाई गरिराखेका व्यक्तिहरूलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? मेरो दृष्टिकोणमा भन्नुहुन्छ भने मैले पनि अध्ययन गरेरै, म भैँसी गोठालो हुँ, फेरि त्यो भैँसी चराकै मान्छे हुँ म, मलाई अन्यथा तपाईँले त्यो नलिदिनुहोस्। तर आज राज्य सञ्चालनको तहमा बसेका सबै दलका नेताहरूलाई म एकदमै त्यो गाउँठाउँमा ती लोक भाकाका गीत गाउँदै हिँड्ने भैँसी गोठालो भन्दा पनि माथिल्लो लेभलमा राख्न सक्दैन, त्योभन्दा पनि निच तल्लो स्तरमा राखेर कुरा गर्छु। किनभने नेता भनेको त हेर्नु सबै कुराको विज्ञ हुँदैन। नेता भनेको नेता अथवा लिडर र म्यानेजर, यी दुईटा फरक विषय हुन्। तपाईँले व्यवस्थापक बनाउन एउटा लिडरले, जस्तो तपाईँलाई यही विषयमा नेता र लिडर र म म्यानेजरको विषयमा तपाईँलाई भन्छु। जोन एफ केनेडी भनेको वैज्ञानिक हो र होइन नि? तर जोन एफ केनेडीले अमेरिकामा राष्ट्रपति भइसकेपछि के भनेको थियो अरे भने, हामी तालिम लिने सन्दर्भमा हाम्रा गुरुहरूले लिडरसिपको ट्रेनिङको सन्दर्भमा भन्थे कि यति वर्षभित्र तिमीहरूले चन्द्रमामा मान्छेको पाइला, अमेरिकन मान्छेको पाइला टेकिसकेको हुनुपर्छ, मलाई अरू कुरा थाहा छैन। तिमीहरूलाई राज्य स्रोतबाट के चिज दिनुपर्छ त्यो सबै तिमीहरूले पाउँछौ, तर त्यो भित्र चाहिँ तिमीहरूले अमेरिकामा मान्छे उतार्नुपर्छ, अमेरिकन नागरिक उतार्नुपर्छ भनेर निर्देशन दिएका थिए। अब त्यो जाने प्रक्रिया त केनेडीले निर्माण गर्ने होइन, त्यो त विज्ञानले, वैज्ञानिकहरूले गर्ने हो नि, होइन? 1 दिन अगाडि पुगेको थियो अरे उसले, केनेडीले भनेको ठ्याक्कै समयावधि समाप्त हुनुभन्दा 1 दिन अगाडि नील आर्मस्ट्रङले चाहिँ ठ्याक्कै 1 दिन अगाडि पाइला टेकेको थियो अरे। नेताले दृष्टिकोण निर्माण गर्यो, तर कार्यान्वयन कसले गर्छ त भन्दा विज्ञले गर्छ। तपाईँ देखाउनुहोस् त आजको राज्यभित्रको चाहिँ तहमा, यो दलभित्रको तहमा एकजना मात्रै विज्ञलाई तपाईँले कामको जिम्मेवारी दिएर ल यो देश तिमी बनाऊ भनेर तपाईँ देख्नुहुन्छ? तपाईँ हाम्रो देशमा विज्ञ नभएका हुन्? संसारका उत्कृष्ट टप 10 युनिभर्सिटीहरूभित्र पढाउने प्रोफेसरहरू छन्, डक्टरेट गरेका छन्, वैज्ञानिकहरू छन्। तपाईँको अमेरिकादेखि लिएर संसारका सबैभन्दा शक्तिशाली र धनी राष्ट्रहरूको चाहिँ प्रोफेसर, त्यो त्यहाँका युनिभर्सिटीहरूमा चाहिँ प्रोफेसरको लाइफ बिताइराखेका छन्। हेर्नुहोस्, तर ती मान्छेलाई यहाँ लिएर आएर अब देश तिमीले बनाउने, अब तिम्रो काम हो। हामीले त यो तोडफोड गर्नु थियो, एकीकृत राज्य संरचनालाई हामीले ध्वस्त गरिदियौँ, नागरिकका अधिकारहरू संविधानमा हामीले व्यवस्थित गरिदियौँ। अब यो देशको सुनौलो भविष्य निर्माण गर्ने त तिमीहरू विज्ञहरूले हो। कहिले सुन्नु भएको छ?
यो देशको प्राथमिकतामा पर्ने सबैभन्दा पहिला, किनभने एकैचोटि त सबै काम गर्न सक्दैन। तर विज्ञकै कुरा गर्दाखेरि पनि विगतमा भएका अर्थमन्त्रीहरूलाई हेऱ्यो भने नामको अगाडि डक्टर नै रहेका पिएचडी धारीहरू र चाहे त्यो विगतमा यहाँले आलोचना गर्ने सशस्त्र विद्रोहकै कुरा गर्यो भने त्यसको नेतृत्वमा पुग्नेहरू पनि पिएचडी धारीहरू नै, र अहिले पनि प्रधानमन्त्रीको वरिपरि हुने व्यक्तिहरूलाई उहाँलाई चाहिँ सल्लाह सुझावको कुराहरू गर्दै गर्दाखेरि त्यहाँ पनि पढे लेखेका जानेका बुझेका व्यक्तिहरू नै रहेको यहाँले भन्न खोजिराखेको चाहिँ अहिले पनि हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि त उहाँहरू चाहिँ त्यही तरिकाले घेरिराख्नु भएको छैन र? होइन, कहाँ घेरिनु भएको छ? तपाईँ शेरबहादुर देउवाले नेतृत्व गरेको देशको यो प्रधानमन्त्रीत्व काललाई तपाईँ एकचोटि निहालेर हेर्नुहोस् त। मन्त्री भनेको स्वतन्त्र हुँदैन नि, उसलाई त तपाईँ जिम्मेवारी दिएर यो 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 यति वर्षभित्र तिमीले काम गर्नुपर्छ भनेर निर्दिष्ट गरिएको छ। जसरी कर्मचारीहरूलाई 1 वर्ष तिमीले यो काम गर्नु भनेर जिम्मेवारी तोकिएको हुन्छ, मन्त्रीले त परेन नि। मन्त्रीको काम भनेको दलालहरू वरिपरि राखेर कहाँबाट बढी पैसा आउँछ भनेर पैसा उठाउने। ल्याउनुहोस् न 2-4 जना तपाईँका यो 5 वर्षको अवधिमा कतिवटा मन्त्री परिवर्तन भए, कहाँ कहाँ आए, तिनीहरूले अरूले भन्दा मैले के उत्कृष्ट काम गरेँ, कति पैसा राज्य कोषबाट खायो, पिएदेखि लिएर गाडी घोडादेखि लिएर उसले राज्य कोषबाट कति खर्च गर्यो र त्यस बापत उसले के दियो भन्ने कुराको तपाईँले कहिले छलफल गराउनु भयो? त विज्ञ भनेको एउटा मात्रै विज्ञको म कुरा गरिराखेको छैन। जस्तो तपाईँले अर्थशास्त्रकै कुरा गर्नुहुन्छ भने हामी कृषि प्रधान देशका मान्छे हौँ। सन् 1990सम्म लगभग हामी खानेकुराहरूमा कृषिको क्षेत्रमा हामी आत्मनिर्भर थियौँ। हामीलाई खाएर पनि हाम्रो बज थियो र हामी बाहिर सप्लाई गर्थ्यौँ। त्यति बेलाको जनसङ्ख्या तपाईँले हिसाब गर्नुभयो भने आज 80 लाखभन्दा बढी नेपालीहरू बाहिर छन् भन्छन्। अब 3 करोडको हाराहारीमा हामी 2 करोड नागरिक नेपालमा आउँला, त्यति नै जनसङ्ख्या थियो होला। तपाईँको त्यति बेला खाना पुगेर हामी बाहिर सप्लाई गर्थ्यौँ, अरू देशमा चाहिँ निर्यात गर्थ्यौँ, सहयोग प्रदान गर्थ्यौँ। तर आज हामी विदेशबाट आयात गरेर खाने चामल हामी विदेशबाट आयात गर्छौँ। हाम्रा खेतहरू बन्जर बाँझा भएका छन्। म एउटा जेसिसको प्रोग्राममा एउटा सम्मेलनमा चाहिँ दक्षिण कोरिया गएको थिएँ। साउथ कोरियामा जाँदा त्यहाँ मलाई एकजना कोरियन साथीले एउटा बेलुका चाहिँ यसो सामान्य यसो गेट टुगेदर भनेर लिएर गएर बसेर कुरा गर्दै जाँदाखेरि उसले के भन्थ्यो भने जति बेला दक्षिण कोरिया उत्तर कोरियासँग छुट्टिएर पुँजीवादी राष्ट्रिय पुँजीको विकासको अभियानमा लाग्यो त्यति बेला तपाईँको के भन्यो, के भएछ भने तपाईँको यो जुन जग्गा जमिनहरू छ नि त्यसलाई राष्ट्रियकरण गरियो। ती जग्गा जमिनहरू चाहिँ राज्यको बनाइयो। तर कसरी बनाइयो भन्दाखेरि तपाईँको यो सहकारीको मोडलमा बनाइयो। 1 कट्ठा हुनेले त्यही अनुसारको सेयर पायो, 5 बिघा हुनेले त्यही अनुसारको सेयर पायो, 10 बिघा हुनेले त्यही अनुसारको सेयर पायो। सेयरको क्वान्टिटी तलमाथि चाहिँ भयो होइन। भनेपछि मान्छेको के भन्छ सम्पत्तिमाथिको अधिकार सुरक्षित पनि भयो। त्यति बेला उनीहरूले चाहिँ थोरै जग्गा हुने, त्यो धेरै जग्गा हुने यिनीहरूले खुब विरोध गर्यो अरे, आन्दोलन भयो अरे, लडाइँ भयो अरे, दुनियाँ चिज भयो अरे। हामी नै सडकमा निक्लेर बबन्डर गऱ्यौँ। तर यथार्थमा पछि ती 1 कट्ठा हुनेले त तपाईँको ट्र्याक्टर लगाएर काम गर्न सक्दैन थियो नि, अथवा आधुनिक रूपमा त्यो कृषि सञ्चालन गर्न त सक्दैन थियो। 1 कट्ठामा चाहिँ के मेसिन युज गर्नु होइन। तर तिनीहरूलाई सहकारीमा लिएर सहकारीको मोडलमा लिएर गयो। तपाईँ उनीहरूको त्यो उत्पादनका साधनहरूलाई समुदायमा अब त्यसलाई चाक्लाबन्दी गर्यो। राज्यले के गर्यो भन्दा चाक्लाबन्दी गर्यो। ठुल्ठुलो उत्पादन वृद्धि गर्नको लागि अब आधुनिकतामा आधारित कृषि प्रणाली गर्यो। अहिले मैले 1 कट्ठामा जे पाउँथेँ त्यसको चाहिँ 1000 गुणा बढी मैले चाहिँ राज्यबाट पाइराखेको छु। खर्च कटाएर हामीलाई सम्पूर्ण कुरा दिइराखेको छ भनेपछि हेर्नुहोस् यो विकास गर्ने सन्दर्भमा पहिला हामीले विरोध गऱ्यौँ। तर आज त्यसलाई नेपालको सन्दर्भमा पनि एउटा मोडल विकास गर्न सकिन्थ्यो होला नि। तपाईँलाई म एउटा उदाहरण, यो 5 वर्षभित्र भ्रष्टाचारको म तपाईँलाई नमुना प्रस्तुत गर्छु। 200-300 बिघा महेन्द्र राजाले जति बेला तपाईँको 17 साल पछाडि यो भूमि सम्बन्धी हदबन्दी कानुन ल्याए, 10 बिघाभन्दा माथि एउटा परिवारले राख्न नपाउने भनेर 300, 400, 500 रोपनी के अरे बिघा जमिन चाहिँ तपाईँको यो कृषिको लागि भनेर चिया बगानहरू चाहिँ पाउने सन्दर्भमा उनीहरूले त्यति बेला जग्गा लुकाउने सन्दर्भमा चिया बगानहरू बनाए। तपाईँ झापातिर देख्नुहुन्छ त्यो कुरा। आज तपाईँ यो नागरिकको लोकतन्त्र स्थापित भएको सरकार आएपछि तिनीहरूलाई पैसा भ्रष्टाचार पैसा खाएको बलमा ती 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 के अरे चिया बगानहरूलाई चाहिँ सट्टा भर्ना, बोर्डर छेउका काम नलाग्ने। अब यहाँले जुन जुन समस्या अहिले उजागर गरिराख्नु भएको छ
यी समस्याहरूलाई विगतका निर्वाचनहरूलाई यहाँले नजिकबाट निहाल्नुभयो र अहिले चाहिँ निर्वाचन हामी जुन निर्वाचनमा अहिले गइराखेका छौँ यो निर्वाचनलाई हेर्दै गर्दाखेरि चाहिँ यो निर्वाचन पनि विगतकै निर्वाचनहरूको निरन्तरता हुँदैछ कि अथवा यहाँले जे जस्तो समस्याहरू उजागर गरिराख्नु भएको छ ती समस्याहरूलाई सम्बोधन गर्ने खालको नेतृत्व यहाँबाट आउँदैछ के छ? यो परम्परागत रूपमा सञ्चालन भइरहेका निर्वाचन प्रणालीहरूको निरन्तरताका लागि निर्वाचन आयोग आफै जोड तोडले लागेको परिस्थिति हो। यो पनि निरन्तरता मात्रै हो, त्यसो निरन्तरताको कोसिस हुँदैछ। किनभने तपाईँलाई म उदाहरण दिउँ, यो सार्वजनिक यातायातसम्म सम्पूर्ण रूपमा खुला गरिदिने भनेर अहिले चाहिँ निर्वाचन आयोगको अध्यक्षले अस्ति बोलेको सुने। तपाईँ आज त्यो के भन्छ व्यक्तिगत गाडी अथवा सवारी साधन सम्पूर्ण रूपमा ठप्प हुँदाखेरि त बुथ क्याप्चर गर्न यो ठाउँका यो बुथका गुन्डाहरू साइकलमा हुन्छ कि मोटरसाइकलमा हुन्छ कि थर्काएर हुन्छ कि अर्को बुथमा गएर बमण्डर गर्थे। अब तपाईँ सार्वजनिक गाडी समेत चल्न दिएर यो गर्न खोजेको के गर्न खोजेको? त्यसै गरी तपाईँ स्वतन्त्र उम्मेदवार भनिसकेपछि त बराबरीको हो नि। मन्त्रीको हैसियतले एउटा मान्छे जहाज चढेर राज्य कोषको सम्पत्ति खर्च गरेर अनि बगैँदा त्यहाँ चाहिँ शक्ति परीक्षण शक्तिशाली भएर चुनाव लड्न जान्छ। अनि एउटा म जस्तो आम भुइँ मान्छे, एउटा भैँसी गोठालो, त्यो मान्छेले त्योसँग प्रतिस्पर्धा गर्ने यो चुनावी प्रक्रिया यो लोकतन्त्रको मूल्य र मान्यतासँग चाहिँ म्याच गर्छ? यो मिल्छ? त्यसमा यहाँहरूले खोजेको वैकल्पिक व्यवस्था भनौँ न, होइन, समाधान जसले चाहिँ नागरिकहरूका समस्यालाई सुनोस् र त्यसलाई सम्बोधन गरोस् भन्दै गर्दाखेरि चाहिँ अहिले राजनीतिक दलले व्यवस्थामा मूलभूत रूपमा भन्ने गरेको गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता, त्यसपछि लिएर समानुपातिक समावेशीलाई चाहिँ यी चाहिँ अग्रगामी मुद्दा हुन्, यिनको चाहिँ संरक्षण हुन्। त्यसमा चाहिँ सङ्घीयता पनि जोड्छन् उनीहरू। सङ्घीयता यी चाहिँ अग्रगामी मुद्दा हुन्, यिनलाई संरक्षण गर्नको लागि यो निर्वाचनले यी मुद्दाहरूलाई थप संस्थागत गर्नको लागि चाहिँ यसलाई अगाडि बढाउने हो भन्ने खालको उहाँहरूको तर्क आउँछ कि जसलाई यहाँले के भनिराख्नु भएको छ भने यो व्यवस्थाले समस्या सम्बोधन गर्दैन नागरिकहरूका भन्ने चाहिँ यहाँको तर्क छ। त्यसो भए समस्या सम्बोधन गर्नको लागि नेताहरूको नेतृत्वको कुरा एकछिन पर सारेर व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ हुनुपर्छ कि? पहिलो कुरा त यो आवधिक निर्वाचनकै कुरा गरौँ। किनभने सडकमा निक्लिएर यदि टायर नबाल्ने खालको चाहिँ पद्धति हो भने त 5 वर्षमा आवधिक निर्वाचनको बेलामा स्वतन्त्रतापूर्वक मान्छेले आफ्नो प्रतिनिधि छान्न पाउनु पर्यो। अब यहाँ अहिले कस्तो भयो भने प्रतिनिधिको परिभाषा भनेको मैले मतदान गर्नु भनेको मेरो सेवक चुन्नु हो, मालिक होइन। यथार्थमा लोकतन्त्रमा तपाईँ आज मत दिएर कसैलाई तपाईँ आफ्नो प्रतिनिधित्वको लागि चाहिँ त्यसलाई सही छाप लगाएर पठाउँदै हुनुहुन्छ, यसको अर्थ 5 वर्ष त मेरो मालिक भइस्, त माननीय भइस्, तैँले जे गरे पनि हुन्छ, मनपरी जे पैसा खाए पनि हुन्छ, हप्काए पनि हुन्छ, लुटे पनि हुन्छ, राज्य कोषको चाहिँ शक्ति अगाडि पछाडि लागेर त्यसको लागि होइन। त्यो सेवक हो, जनताको सेवक हो। त्यो जनताको सेवक हुँ भन्ने मान्छेले पहिलो कुरा राज्य कोषबाट पैसा खानु हुँदैन। र म खान्न। म निर्वाचित भएर गएँ भने मैले राज्य कोषबाट मैले पाउने सुविधाहरू मेरै क्षेत्रका जनताका लागि, नागरिकका लागि, मतदाताका लागि म खर्च गर्छु भनेर मैले भनेको छु। नम्बर 1। नम्बर 2, आवधिक निर्वाचनमा जाँदाखेरि एउटा के प्रत्याभूति हुनु पर्यो भने म चुनाव दिग्गज, अब तपाईँहरूले नि के भन्नुहुन्छ भने मूर्धन्य व्यक्तिसँग तपाईँ लड। के हो मूर्धन्य भनेको? हाम्रो संविधानले त त्यस्तो मूर्धन्य अथवा स्तरीकरण त गरेको छैन नागरिकमा। प्रधानमन्त्रीको पनि त्यही हो, मेरो पनि त्यही हो अधिकार। भनेपछि तपाईँहरूले नै यसरी बनाइदिनुहुन्छ कि मान्छेले सुन्दाखेरि कहाँ ती पार्टीका दिग्गज मन्त्री भइसके, कहाँ अर्जुन पर्साई भन्ने भेडो गोठालो, यस्तो खालको मानसिकतालाई त निर्वाचन आयोगले नै चिरिदिने खालको व्यवस्था हुनु पर्यो। तपाईँको उनीहरूसँग प्रतिस्पर्धा गर्नका लागि शक्तिको दुरुपयोग गर्ने स्थानहरूलाई त बन्द गरिदिनु पो पर्छ त। तपाईँ प्रधानमन्त्री भएर चुनाव लड्ने, प्रधानमन्त्री भएर राज्य कोष र राज्य शक्तिको दुरुपयोग गरेर त्यो मान्छेसँग मैले प्रतिस्पर्धा गर्न सक्छु, त्यो पनि यो चेतनाको स्तर भएको समाजमा। त्यसैले चुनावी सरकार त छुट्टै तपाईँको चाहिँ वैकल्पिक सरकार यो चुनाव अवधिभर बनाउनु पर्छ कि पर्दैन? पछि पर्दैन, तपाईँ आफै भन्नुहोस् त। अनि नै मैले गृह मन्त्रालय अन्तर्गतका पुलिसहरू, अब अहिले बालकृष्ण खाँडले चाहिँ आदेश दिने हो भने मलाई 24 घण्टाभित्र पक्रेर लगेर चाहिँ कानुनमा कति दिन थुन्न पाउने छ, थुनिदियो भने मैले के गर्न सक्छु? त्यो पनि हुन्छ। त्यसैले निष्पक्ष चुनावको आधार जबसम्म तयार गर्न सकिँदैन, हुँदैन, तबसम्म यिनीहरूसँग लड्नु भनेको त हेर्नुहोस् फलामका चिउरा चपाउनु सर। विगतको हेर्दाखेरि पनि जो सत्तामै थियो स्वयं गृहमन्त्री भएकै व्यक्तिहरू पनि जनताबाट पराजित भएको त
देखियो यही व्यवस्थामा यी कमजोरीहरू त्यसलाई तपाईँ हामीले के को रूपमा लिनुपर्छ मेरो विचारमा भने अपवादको रूपमा अपवाद होइन, त्यो चाहिँ नागरिकहरूमा कतिसम्म वितृष्णा छ एउटा यो नेता, म त नेता भन्दिनँ, तपाईँहरूले नेता भन्नुहुन्छ, त त्यो चाहिँ राज्य कोषको दुरुपयोग गरिराखेको देशद्रोही मान्छेप्रति मान्छेको चाहिँ त्यो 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 के भन्छ वितृष्णा, त्यो घृणा कतिसम्म रहेछ भनेर तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ। तपाईँलाई म एउटा कुरा भन्छु, यो साँच्चीको लोकतन्त्र हो भने एकपटक निर्वाचित भएर गएको क्षेत्रमा म एकचोटि निर्वाचित भएर जान्छु भने अर्कोचोटि फेरि मैले त्यहाँ चाहिँ तपाईँको चुनावमा भोट माग्न जानुपर्छ। मैले 5 वर्ष भनेको थोरै सानो समय हो र, अनि तपाईँ 3 पटक भनेको 15 वर्ष त्यही क्षेत्रबाट तपाईँले नेतृत्व गरेर जानुभएको छ। तपाईँ बिहानदेखि बेलुकासम्म फेरि साडी चोलो पैसा के प्रलोभन आदि इत्यादि गर्दै हिँड्नुहुन्छ भने यो प्रणालीलाई कसरी राम्रो गर्ने? तर कतै न कतै हामीले अहिलेको जुन व्यवस्था छ नागरिकहरूले परिकल्पना गर्दाखेरि पनि सांसद भनेको बाहिरबाट संविधानलाई हेऱ्यो भने त नीति निर्माण गर्ने ठाउँ, तर सांसदहरू चाहिँ विकास निर्माणका एउटा संवाहकको रूपमा हेर्ने, विकास निर्माण चाहिँ सांसदले नै गरिदिनुपर्छ भन्ने नागरिक स्तरको बुझाइ र अर्कोतर्फ चाहिँ संविधान हेऱ्यो भने चाहिँ कार्यकारी भूमिका एकदमै कम, यदि मन्त्री नै भयो संसदबाट भने फरक कुरा, त्यसमा 25 जना बाहेक त्यो बढी हुने कुरा भएन 275 मा, र बाँकी कुरा चाहिँ उहाँहरू नीति निर्माणको तहबाट चाहिँ कति गर्यो भन्दा पनि विकास निर्माण गर्यो, त्यो बुझाइमै अन्तर भएर पनि यो खालको समस्या आइराख्या हो कि? मैले तपाईँलाई सुरुमा पनि बताएँ 90% भन्दा बढी सांसदहरू भनेको टोटल्ली लेम्यान, संविधानमा लेखिएका कुराहरूको व्याख्या गर्न भन्नुहोस् त हाम्रो संविधान कस्तो संविधान, नागरिक अधिकारको सन्दर्भमा नागरिकले एउटा यो देशको नागरिकले पाउने मौलिक हक अधिकारभित्र संविधानमा के कुरा स्पष्ट लेखिएका छन्, तिनीहरू भए कि भएनन् के छन् भनेर तपाईँ एकचोटि योभन्दा विगतको कुनै सांसदलाई ल्याएर यहाँ सोध्नुहोस् त। त्यसैले उनीहरू जम्मी ताली पड्काउनका लागि ल्याइए र हिजो नेताका पछाडि लागेर यिनै दलका चाहिँ माथि प्रमुख मान्छेहरूका पछाडि लागेर रुँदै कराउँदै मैले झोला बोकेँ, तपाईँको यति वर्ष गरेँ, मेरो खाने केही छैन, मेरो अहिले यो केही छैन भनेका भरमा अझ तपाईँले चाहिँ यो समानुपातिक हेर्नुभयो भने त खोइ अब मलाई चाहिँ आक्रोश मन हुन त तपाईँहरूको भविष्य हो, म त अब जीवनको उत्तरार्ध प्रारम्भ भएको मान्छे, रिस त तपाईँहरूलाई उठ्नुपर्ने हो, तर मलाई रिस उठिराखेको छ कि यो संविधान निर्माण गर्दाखेरि समानुपातिकको कल्पना कसरी गरिएको थियो, तर आज त्यहाँ मान्छे कसरी छनौट भइरहेका छ। अनि म के बहस गर्नु तपाईँसँग, तपाईँ र मैले यो व्यवस्थाका बारेमा, यी भैँसी गोठालाहरूका बारेमा, यी दृष्टिहीन मान्छेहरूका बारेमा, यी देशद्रोहीहरूका बारेमा, यी विदेशीका भतुवा र टट्टुहरूका के छलफल गर्ने विषय। तर यहाँ त उहाँहरूलाई नै पराजित गरेर म जान्छु त्यो ठाउँमा नेतृत्व म गएँ, त्यस कारणले गर्दाखेरि नागरिकहरूलाई कथम कदाचित भोलि गएर उनीहरू जस्तै तपाईँ पनि नहुनुस् भन्नको लागि त यहाँले कसरी आश्वस्त पार्नु? म भन्दैछु त कथम कदाचित संसदभित्र मैले प्रवेश गरेँ भने मैले बोल्ने हरेक कुराले म पार्टीबाटै जितेर आएको भए पनि नेपाली नागरिक हो, म त्यो सांसदको आँखा खोल्न सक्छु होला जस्तो लाग्छ मलाई। मैले बोलेको आधारमा त्यो सांसदको आँखा खोल्न सक्छु होला, मैले नबुझेको छ भने बुझाउन सक्छु होला, बुझेर पनि बुझ पचाइराखेको छ भने जनताको सम्पूर्ण नागरिकहरूको अगाडि त्यसलाई नाङ्गे झार बनाउन सक्छु होला जस्तो लाग्छ। तर अब अहिले यहाँले अगाडि मैले भनेको थिएँ पछाडि जवाफ दिन्छु भन्नुभयो, कतै न कतै व्यवस्थाको यहाँले विरोध गरिराख्नु भएको छ, त्यसो भए चाहिँ यसको विकल्पमा के त? किनकि हाम्रो संविधानले नै दलहरूलाई नै प्रमुख बनाएको छ कि अहिलेको व्यवस्था हेऱ्यो भने यो विगतमा फरक खालको तन्त्र आयो, अहिले हेर्दाखेरि दलतन्त्र जस्तो देखिन्छ, दललाई केन्द्रभागमा राखेर चाहिँ सबै कुरा हुने शासन सत्ताको कुरा गर्दाखेरि। अब पछिल्लो समय त दलीयकरण यति व्यापक भइसक्यो, यहाँले अगाडि नै भनिसक्नुभयो, कार्यपालिका त हुँदै भयो, व्यवस्थापिका त्यहाँ हुने निर्वाचित भएर जाने, न्यायपालिका जहाँ नहुनुपर्ने न्यायपालिकादेखि समाजको सामाजिक प्रत्येक संस्थादेखि हेर्दाखेरि कोही पनि अछुतो छ जस्तो देखिँदैन। अब यो अवस्थामा चाहिँ विकल्प के त यहाँहरूले भन्न खोजे, अथवा के चाहिँ समाधान हो त? समाधान त हामी भन्दैछौँ त, हामी स्वतन्त्र भएर जो संसदभित्र प्रवेश गर्दैछौँ नि, यो व्यवस्थाले सिर्जना गरेको दलबदलको कानुन पनि हामीलाई लाग्दैन, व्हिप लाग्दैन, यो पास गर है जस्तो तपाईँको नारायण काजीहरू झलनाथ, देशको प्रधानमन्त्री भइसकेको मान्छे झलनाथ खनालहरू एमसिसीको विरुद्ध बाटोमा थिए, 1 घन्टा अगाडिसम्म तपाईँ देखिरहनु भएको थियो, पुरा यिनै दलका कार्यकर्ताहरू आगो बालेर जिन्दाबाद मुर्दाबाद गर्दै थिए, 1 घन्टाभित्रमा संसदमा प्रस्तुत भएर पास भएर आयो।
त्यहाँ स्वतन्त्र सांसदहरूको अलि राम्रै उपस्थिति भएको भए त्यो हुने स्थिति पैदा हुन्थ्यो। तर स्वतन्त्रहरूको पनि सबै विषयमा एक मना खालको विचार नहोला, बनाउन प्रयत्न गर्नुपर्छ नि। तपाईँ आज स्वतन्त्र भएर जाने मान्छेलाई त उसको जवाबदेहिता भनेको दल होइन नि त, जनता हो नि, नागरिक हो नि, मतदाता हो नि, ऊ को प्रति जवाबदेही हुनुपर्छ। आज त तपाईँको एउटा सांसदलाई तपाईँ बोलाएर ल्याएर सोध्नुहोस् त यहाँ पार्टीले भन्यो, मलाई त वास्तवमा त्यो एमसिसीको बारेमा जानकारी पनि थिएन, नागरिकता विधेयक पनि हामीलाई अब त्यसरी अध्ययन गर्न पनि दिइएन, थाहा पनि छैन, छलफल पनि भएन, सबैले त्यही भनिरहेछ नि। तर एउटा स्वतन्त्र नागरिक जो त्यहाँ प्रवेश गर्छ, सांसदको रूपमा प्रवेश गर्छ, त्यो मान्छेले भोलि त्यो छुट पाउँछ? मलाई दलले व्हिप जारी गर्यो, मेरो नेतालाई चाहिँ पहिल्यै भारतले र उता पश्चिमाहरूले खरिद गरिसकेको रहेछ अथवा विदेशीले खरिद गरिसकेको रहेछ, म पास गरिदिन्छु भनेर प्रचण्ड कामरेडले भारतमा गएर जेपी नड्डासँगै त्यो वचन दिएर आइसकेको विषय मैले। त्यसो भए यहाँले भन्न खोज्नुभयो नेपालको हकमा चाहिँ दलतन्त्र ठिक छैन, विगतको जस्तो यसलाई सच्याउन जरुरी छ। हेर्नुहोस्, संसारका सबै खाले व्यवस्था भएका मुलुकले पनि उन्नति समृद्धिको चरम उत्कर्षमा पुगेको देखिन्छ। जापानमा राजा छ, बेलायतमा राजा छ, यिनै खाडीका धेरै मुलुकहरूमा राजतन्त्र छ। कमनवेल्थ तपाईँको ब्रिटेनको महारानीलाई स्वतन्त्र भए पनि उपनिवेश भएर बसेका राष्ट्रहरूले आज पनि गर्वका साथ चाहिँ हाम्री महारानी भनेर मानेर बसेका छन्, हो कि भन्नुहोस् त। त्यहाँ सम्पूर्ण ठाउँमा चाहिँ छ भनेपछि दूरदृष्टियुक्त नेतृत्वको छनौट जसले स्वाधीन र स्वतन्त्र राष्ट्र सहितको समृद्धि खोज्छ, जसले विदेशीको स्वार्थ के हो, विदेशीले बनाइदिए मलाई बनाइदिन्छ भन्ने भावनाभन्दा बाहिर बसेर देशलाई नै सबै सर्वोपरि ठानेर काम गर्छ, त्यो मान्छे बनाउनु पर्ने रहेछ, त्यो मान्छे चाहिने रहेछ। व्यवस्था भनेको गौणको रूप विषय हो। त अहिले हेर्दाखेरि चाहिँ मनोनयनकै प्रारम्भिक आज अब निर्वाचन आयोगले अन्तिम चरणको होइन त नामावली चाहिँ प्रकाशन गर्दैछ उम्मेदवारहरूको। यो हेर्दै गर्दाखेरि यो अवस्थासम्म गर्दाखेरि त फेरि पनि यो निर्वाचनबाट नै अहिले जो सत्तामा छन्, शक्तिमा छन्, थोरबहुत तलमाथि होला, तर उनीहरू नै अनुमोदित हुने खालको जस्तो देखियो नि त। किनकि स्वतन्त्र उम्मेदवारहरूको हेर्दै गर्दाखेरि पनि देशव्यापी रूपमा त्यो खालको देखिँदैन, सहर बजारमा अलि एक प्रकारको होला, गाउँतिर त्यो खालको अलिक कम खाल देखिन्छ। भन्दै गर्दाखेरि यहाँले जुन आशाको संसार गर्न खोजिराख्नु भएको छ, कतै न कतै नेतृत्व परिवर्तन नभएसम्म अवस्था उस्तै हो भन्ने खालको, त्यसो भए त अहिले पनि त्यो हुने भएन होइन? किन? तपाईँको एउटा यो जमिनसँग जोडिएको यो देशलाई साँच्चैको आफ्नो ज्यानभन्दा बढी माया गर्ने मान्छे 10 जना पुगिहाल्छ नि। 10 जनाले पुगिहाल्छ नि। तपाईँ जोसुकै प्रधानमन्त्री बनाउनुहोस् न, उसले गर्ने क्रियाकलाप यो संविधानभन्दा बाहिर गयो, देशको हितभन्दा बाहिर गयो। तपाईँ 10 जना मान्छे चाहिँ अस्ति संसदभित्र स्वतन्त्र हुन्थे र त्यो सिसी के अरे टिभी प्रकरण चाहिँ बाहिर आउँथ्यो भने जनार्दन शर्मालाई त्यति सजिलै, म एक्लै भए पनि त्यति सजिलै छोड्थेँ होला। 21 जना 23 जना सांसदले नागरिकता विधेयक प्रस्तुत गरेर पास गर्दा म एक्लै भएको भए पनि म छोडिदिन्थेँ होला। के गर्नुहुन्थ्यो? 10 जनाको सङ्ख्याले 275 मागो लगाएर मेरो जीवन आत्मदाह यही गर्छु म। कमसेकम 2 दिन लगाएर विज्ञहरूसँग परामर्श गर्नुपर्छ। यत्रो नागरिकता जस्तो विषयमा यो देशसँग भएका प्रबुद्धहरूसँग, यो देशका आम सर्वसाधारण नागरिकसँग यो के हो, यो विषय कस्तो हो, कतिजनाले नागरिकता पाउन बाँकी छ, ती मान्छेहरू भनेका को हुन्, तिनीहरूको पहिचान भएको छ कि छैन। तपाईँ सोलो डोलो जिन्दगीभरिका लागि चाहिँ तपाईँ नागरिकता ओपन गरेर खोलेर आज 46 सालदेखि पछाडि कतिचोटि नागरिकता वितरण भइसक्यो, त्यतिकै छोडिदिन्थ्यो त कि मर्थे कि मार्थे? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? एउटा देशप्रेमी मान्छेसँग कति ताकत हुन्छ भन्ने कुरा त्यति लडतरो त्यति सामान्य कुरा हुन्छ? कस्तो कुरा गर्नुभएको तपाईँले? तर यहाँ आफैले यहाँ कोही अन्तर्वार्ता हेर्दै गर्दाखेरि चाहे त्यो प्रचण्डले जब नागरिकहरूलाई धेरैले आलोचना गरे, चितवनमा उहाँले दिनुभएको अभिव्यक्ति अलि बढी धम्काउने खालको भयो भन्ने हिसाबले, घरिघरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि आउने अभिव्यक्तिलाई मानिसहरूले त्यही कोडबाट विश्लेषण, यहाँ आफैले पनि उनीहरूका अभिव्यक्ति चाहिँ जनतालाई थर्काउने, धम्काउने, फेरि हिंसामा फर्किन्छु भनेर नागरिकहरूलाई तर्साउने, अब यहाँ आफैले फेरि मोर्ने मार्ने कुरा गरिराख्नु भएको छ। यहाँ आफैको यो विरोधाभास के? होइन होइन, म के केलाई अहिले सुन्नुहोस्, यो देशमा जति पनि हिंसात्मक गतिविधिहरू भए तिनीहरूको परिणाम के भयो? तर आज म हिंसाको कुरा गर्दैछु, संसदभित्र जनताको प्रतिनिधिको हैसियतले मैले गर्ने कामको विषयमा तपाईँलाई म भनिरहेको छु। त्यो बराबरी हो? तपाईँ त्यसलाई चाहिँ त्यही बराबरीको संज्ञा दिनुहुन्छ? एउटा स्कुलमा पढाउँदै गरेको शिक्षकलाई लिएर गएर विभत्स रूपमा मारेर एउटा काङ्ग्रेसको 54 सदस्य जो एउटा आस्थासम्म मात्रै राख्छ त्यो मान्छेलाई मारेर आज सत्तामा आउनको लागि नेपाली कङ्ग्रेससँग चाहिँ तपाईँ सहकार्य गरेर जाँदै गरेको
र म जनताको प्रतिनिधि, मलाई मत दिएर पठाएका, मलाई मत दिएर पठाउने नागरिक र मतदाताहरूको प्रतिनिधित्व गरेर सार्वभौम भनिने संसदमा मेरो अरू माग के हुन्छ? म जम्मा के भन्छु भने यो देशका प्रबुद्धहरू, यो देश नागरिकतासँग, वैदेशिक हिसाबसँग, संसारका सबै मुलुकको नागरिकतासँग सम्बन्धित विषयप्रति, हाम्रो देशको संवेदनशीलताप्रति चासो राख्ने विज्ञहरूसँग परामर्श गरेर 2 दिन पछाडि पास गरौँ, आज गर्न पाउनुहुन्न भन्दाखेरि यदि त्यसलाई हठात पास गरिन्छ भने कि मर्छु कि मार्छु? त्यो र त्यो एउटै विषय हो? तपाईँलाई लाग्छ त्यो एउटै विषय हो? यहाँले के मानेमा त्यो फरक छ भन्नुहोस् त? किन फरक छैन? म सबभन्दा पहिलो कुरा भन्ने कुरामा के रहेछ भन्दाखेरि हिजो भारतको विरुद्धमा सुरुङ युद्ध लड्ने भन्नेहरू भारतमै बसेर नेपालमा लडिराखेका अवस्था अहिले उजागर भइसक्यो। सुन्नुहोस्, मैले यति जोड गर्नु पर्दैन थियो। यदि सांसदै मात्रै हुन मेरो उद्देश्य हुन्थ्यो वा मन्त्री मात्रै खाने मेरो उद्देश्य हुन्थ्यो भने मैले पनि 35 वर्ष रगत बगाएको थिएँ पार्टीभित्र, म पनि जेल जीवन बिताएको मान्छे थिएँ, मसँग पनि मार्क्सवाद लेनिनवादको म अहिले बहस गर्न सक्छु जस्तो लाग्छ, मैले पनि त पाउँथेँ नि। म आज स्वतन्त्र भएर किन जाँदैछु? यो देशलाई माया गर्ने मान्छे, अब तपाईँ हाम्रा छोराछोरीलाई यो देश भनेको के हो भन्नुहोस् त, तिनीहरूलाई थाहा छैन भन्छन् उनीहरू। उनीहरूका लागि सपनाको देश भनेको अमेरिका, युरोप, विकसित राष्ट्रहरू हुन थाल्यो। अब यो देशलाई माया गर्ने, यो देशको संस्कृति समाप्त भएर जाने, यो देशका मौलिक परम्पराहरू समाप्त भएर जाने, यो देशको एकीकरण गर्ने मान्छेहरूलाई अपराधीको रूपमा व्याख्या गर्दै जाने यो देश रहन्छ। अनि देशै जोगाउनको लागि त मर्नु परे पनि मार्नु परे पनि देशभक्तले त गर्छन्। मैले बाहिर टायर बालेर गर्छु त भनेको छैन। त सांसद हो, जनताको प्रतिनिधि हुँ भने एउटै मान्छेले भने पनि 2 दिन रोक्नलाई के फरक पर्छ? विज्ञहरूसँग परामर्श गर्नलाई के फरक पर्छ? यो निर्वाचनले चाहिँ संघीयताको विषय र धर्मनिरपेक्षताको विषयमा चाहिँ केही फरक पार्न सक्ने सम्भावना देख्नुहुन्छ कि? अब म दलीय हिसाब किताबले दलहरू जुन रूपमा गएका छन् उनीहरूले जितेर आएको अवस्थामा त त्यो खासै परिवर्तन होला जस्तो मलाई लाग्दैन। तर स्वतन्त्रहरू हामी कति जितेर जान्छौँ? हामी औचित्य पुष्टि गर्न त चुनौती दिन्छौँ। यो प्रदेशले अहिले यो 5 वर्षको अवधिमा प्रदेशमा कति कार्यकर्ताहरूलाई पाल्ने काम भयो, कति कार्यकर्ताहरूलाई विलासिता युक्त जीवन बाँच्नका लागि आधारहरू निर्माण गरिदियो राज्य कोषबाट, त्यो पनि कस्तो पैसाले? तपाईँको गएको यो विगत आर्थिक वर्षमा 10 खर्ब विदेशी मुद्रा सहितको नेपालमा रेमिटेन्स भित्रियो। तर त्यो 10 खर्ब रुपियाँ सँगसँगै 1500वटा बाकसमा युवाहरूको लास पनि आयो। त्यस्तो पैसालाई यो 5 वर्षको अवधिमा तपाईँको कति खर्च भयो र त्यसले के उपलब्धि दियो त्यो हामीलाई त जानकारी त चाहिन्छ नि। संविधान भनेको फेरि नै नसक्ने, हुनै नसक्ने, परिवर्तन गर्नै नसक्ने विषय त हुँदैन। त्यसले यदि मुलुकलाई अधोगतितिर, त्यसलाई चाहिँ बेफाइदातिर, नागरिक र देशको अहितमा लिएर जाँदैछ भने त्यसलाई रूपान्तरण, त्यसलाई परिवर्तन गर्न म मान्दिनँ भनेर हठात जोड जबस्ती गरेर त हुँदैन। मैले एक्लै सांसद भएर गएँ भने पनि ल आजसम्म कति पैसा खर्च भयो यो संघीयता स्थापित गर्न र प्रदेश सभाहरू सञ्चालन गर्न, र त्यसले यो मुलुकलाई के उपलब्धि दियो? तिमीहरूको कार्यकर्ता पाल्नु मात्रै ठुलो कुरा त होइन नि। कार्यकर्तालाई भर्ती गराउन, त्यस्तो कार्यकर्ता जोसँग कुनै क्षमतै छैन, काम गर्ने स्किल्ड पनि छैन, अब म चाहिँ मर्नु त भोकै भनेरका भरमा त्यसलाई लगेर तपाईँ सांसद र मन्त्री बनाइदिएर राज्य कोषको चाहिँ दोहोलो काट्नुहुन्छ भने त्यो नैतिक रूपमा हामी स्वतन्त्रहरूले त त्यो त माग्छौँ नि। यो चाहिँ अब यहाँले व्याख्या गरे अनुसार चाहिँ कतै न कतै संघीयताको विषयमा यही मुद्दा लिएर राष्ट्रिय जनमोर्चा संघीयताको कट्टर विरोधी, उहाँहरूको निर्वाचनमा उपस्थिति, राप्रपा पनि पछिल्लो समय संघीयता लिएर उहाँहरू पनि त्यति धेरै उधार भएको देखिँदैन। उहाँहरूलाई चाहिँ जनताले किन अनुमोदन नगरिराख्या होला त? हेर्नुहोस्, जो चाहिँ सत्तामा छन्, जो चाहिँ संघीयताको पक्षधर, धर्मनिरपेक्षता पक्षधर, गणतन्त्रको पक्षधर, उनीहरूलाई चाहिँ अनुमोदन गरिराखेको अवस्था, तर जो कुरा तपाईँसँग अलि निकट जस्तो देखिने वैचारिक रूपमा, सैद्धान्तिक रूपमा उहाँहरू चाहिँ जनताबाट अनुमोदित हुन नसकिराखेको अवस्था, यो विरोधाभास हो कि? विरोधाभास होइन। के हो यो के हो भने यो अवसरवाद हो। मान्छेले हेर्नुहोस्, दलहरूले, दलको भनेको सामूहिक र दलीय हिसाबको प्रतिबद्धता र सिद्धान्त हुन्छ, आदर्श हुन्छ। म व्यक्ति हो, मेरो व्यक्तिगत रूपमा हुन सक्छ, तर दलको एउटै हुन्छ। तपाईँले अहिले राप्रपाको कुरा उठाउनु भयो, म तपाईँलाई नै प्रश्न गर्छु, मेरा एजेन्डाहरू राप्रपासँग लगभग मिल्छन् भन्नुभयो, ल एजेन्डा मिल्छन् होइन? संघीयताको सन्दर्भमा धेरै कुरामा मिल्छन्, ल मिल्यो, मैले माने मिल्यो। उसले गर्ने गतिविधिबाट त्यसलाई पुष्टि गर्नु पर्दैन, क्रियाकलापबाट पुष्टि गर्नु पर्दैन। पशुपति शमशेर राणा भनेको मान्छे
1 नम्बरको समानुपातिकमा नाम राखिनुपर्ने मान्छे हो। 2 नम्बरमा प्रकाश चन्द्र लोहनी हो। यो संविधान अन्तर्गत पशुपति शमशेर आरक्षण पाउनुपर्ने खसारे के त्योबाट पाउनुपर्ने र 1 नम्बरमा बस्नुपर्ने मान्छे हुन्। जुन पार्टीको नेतृत्व आदिवासी जनजाति भनेर क्षेत्र निर्धारण गरेको लिम्बुले गरिराखेको छ, त्यहाँभित्र पशुपति शमशेर यथार्थमा वास्तविकतामा अन्यायमा परेर राज्यमा चाहिँ उनको पहुँचै नभएर अब पहुँच दिनुपर्ने मान्छे हुन्, एउटा कुरा। दोस्रो कुरा, तपाईँ राजासहितको व्यवस्थाको कुरा गर्ने, तपाईँ सङ्घीयता खारेजको कुरा गर्ने, तपाईँ धर्मनिरपेक्षता समाप्त गरेर हिन्दू राज्य स्थापनाको कुरा गर्ने, तर तपाईँ कोसँग गएर 2टा सिटको लागि चाहिँ मिल्दै हुनुहुन्छ? तिनै मान्छेहरू जसले यो देशलाई चाहिँ कम्युनिस्टको नाममा, मार्क्सवाद लेनिनवादको नाममा तपाईँ चाहिँ यो आज यो छेदविच्छेदको अवस्थामा पुर्याए, तिनै मान्छेसँग तपाईँ हिजो दमकको के अरे एउटा मेयर जित्नका लागि माओवादी सहितको 5 दलीय गठबन्धनसँग तपाईँ गएर मिलेर स्थानीय निर्वाचनमा एउटा मेयर जित्नुभयो है। के हो सिद्धान्त र आदर्श भनेको के हो? तपाईँ जित्नुहोस् नजित्नुहोस्, होस् नहोस्, मलाई अहिले मैले तपाईँलाई पटक मलाई परिणामसँग मतलब छैन। मेरो विचारमा विचलन लिएर, विचलनको चाहिँ त्यो चिज ल्याएर मलाई कसैको खुट्टा समातेर जित्नु नै छैन। चेतनाले मान्छेले यो मान्छेलाई भोट दिनुपर्छ भन्ने लागेर दियो भने ठिक छ, होइन भने म त त्यो त एउटा ठुलो जङ्गार डरलाग्दो चाहिँ त्यो के अरे माउन्ट एभरेस्ट भन्दा पनि अझ अग्लो पहाड चढ्न जाँदैछु भने, मैले त्यो हिम्मत गर्दैछु भने त मतदाताले मलाई दिए भने ठिक छ, दिएन भने ठिक छ, तर मेरो सिद्धान्तमा आदर्शमा म विचलित हुन्न भन्नु पर्दैन। आज तपाईँ एक थान केपी ओलीलाई जिताउन त्यही 5 दलीय गठबन्धनबाट जितेको चाहिँ दमकको मेयर केपी ओलीको भोट मागेर हिँड्नुपर्ने, अनि जीवनभरि तपाईँको चाहिँ एमाले कम्युनिस्ट आदर्श, कम्युनिस्ट चरित्र, कम्युनिस्ट दर्शन, कम्युनिस्ट सिद्धान्तमा बसेका कार्यकर्ताहरूले केपीले जारी गर्यो व्हिप, केपी ओलीले व्यक्तिगत रूपमा चाहिँ देव भनेका भरमा गएर चाहिँ भोट हाल्नुपर्ने, यो हो। यो अवस्थासम्म चाहिँ केले ल्याइ पुर्यायो यो सिद्धान्तहीनता, विचारहीनता? सुन्नुहोस्, सत्ता यथार्थमा सत्ता देश र नागरिकको लागि हुनुपर्छ, लोकतन्त्रका लागि। तर सत्ता कस्तो भइदियो भने त्यो स्वर्णिम र स्वर्ग भन्छ नि, स्वर्ग भन्छ नि यो धार्मिक हिसाब किताबले, स्वर्गमा र नर्कमा भन्छ नि, यो देशको नागरिकहरू नर्कमा बस्न बाध्य भए। जो 5 वर्षमा भोट दिन्छन्, मत दिन्छन्, तर 5 वर्षसम्मका लागि त्यो मत दिएको भोलिपल्टदेखि नर्ककुण्डमा बस्छन्। उनीहरूको कुनै न शिक्षाको ग्यारेन्टी छ, न स्वास्थ्यको ग्यारेन्टी छ, न सुरक्षाको ग्यारेन्टी छ, न तपाईँका उनीहरूका मौलिक हक अधिकारका चाहिँ कुराहरू जुन संविधानमा लेखिएका छन् तिनीहरूसँग न कसैलाई सरोकार छ। तर सत्तामा पुगिसकेपछि त्यो सत्ता त्यसका बाबुले अंशबन्डमा दिए जस्तो गरेर तपाईँ ब्रह्मलुट गरेर खान पाउने भनेपछि यहाँ कसले कोसँग गठबन्धन गर्ने कुरा पनि गौण भयो। अब म कार्यक्रमको अन्तिमतिर छु। यहाँकै निर्वाचन क्षेत्रमा केन्द्रित हुँदै गर्दाखेरि चाहिँ के छ, यहाँले आफ्ना प्रतिस्पर्धीहरूलाई चाहिँ अहिले त्यो प्रतिस्पर्धा चाहिँ कस्तो आकलन गर्नुभएको छ? मेरो प्रतिस्पर्धै छैन। प्रतिस्पर्धा भनेको त मैले अहिले भनेका विषयहरूमा बसेर बहस गरेर कसले चाहिँ मतदातालाई प्रभावित गर्न सक्छ भनेर कुरा गर्ने पो तपाईँको प्रतिस्पर्धी हुन्छ। यी त भागेर लुकेर लाज पचेर शरम लागेर गाउँघरमा पनि तपाईँको चाहिँ त्यो गाउँको अलि ठुलो ठालु अलि डनसन टाइपको मान्छेलाई पैसा बाँडेर अनि त्यस झन्डा बोकाएर पार्टीको झन्डा बोकाएर हिँड्नेसँग मेरो के प्रतिस्पर्धा गर्नुहुन्छ? कहाँ म यो रगत मेरो रगतले म मर्नुभन्दा अगाडि यो धरती भिजोस्, यो माटो भिजोस्, मलाई त्यसमा गर्व छ, सन्तुष्ट छ भन्ने मान्छेसँग सत्ता स्वार्थमा जोसुकैसँग गएर चाहिँ सत्तामा पुग्नका लागि गठबन्धन गरेर जाने त्यस्तो मान्छेसँग मेरो के तुलना गर्नुहुन्छ? नगर्नुहोस्। मतको आधारमा त अब नागरिकहरूले त्यो मैले मतदातालाई छोडिदिएँ होइन, त्यो मैले भने त मैले मतदातालाई छोडिदिएँ। यहाँलाई हाल्नुपर्ने होला। मैले सुन्नुहोस्, मैले नेपालको वर्तमान परिवेशमा हाम्रो सामाजिक बनोटको हिसाबले जुन यो लोकतान्त्रिक गणतन्त्र भनियो, यसले आज बनाएको समाजको बनोट जस्तो छ नि, त्यो बनोटमा मैले मेरो विशुद्ध विचार र स्वतन्त्र अभिव्यक्तिका साथ मत माग्न जाँदै गर्दा मैले मेरो मात्रै स्वतन्त्रहरूको मात्रै मत पाएर त मैले जित्ने होइन। मैले त काङ्ग्रेसको पनि मत ल्याउनुपर्छ, एमालेको पनि मत ल्याउनुपर्छ, राप्रपाको पनि मत ल्याउनुपर्छ, अरू दलको पनि मत ल्याउनुपर्छ, माओवादीको पनि मत ल्याउनुपर्छ, सबैको मत मान्छेले होइन यो मान्छेलाई त दिनुपर्छ यार भन्ने भएर दिए भने न मैले जित्ने हो यथार्थमा। अब त्यो ल्याउनका लागि त मैले गएर चाहिँ तपाईँको आज के अरे नेपाली कङ्ग्रेसको कार्यकर्ताले अर्जुन परसाई जिन्दाबाद भनेर त हिँड्नु सक्दैन।
उनीहरूको विवेक बोल्नु पर्यो, उनीहरूको मुटु बोल्नु पर्यो, उनीहरूको मुटुको धड्कनको आवाजले उनीहरूलाई तरङ्गित बनाउनु पर्यो। म तालमा जाँदाखेरि भएछ भने जित्छु, भएन भने जित्दिन, के फरक पर्छ? म 5 पैसा खान भनेर गएको होइन, खान्न। म प्रतिनिधि, जनप्रतिनिधिको परिभाषा जुन आज उल्टो गतिमा गयो नि, म त्यसलाई रूपान्तरण पूर्ण रूपमा परिवर्तन गर्न जाने मान्छे हुँ। त्यो भने के बुदागत रूपमा बताउनुहोस् त। एउटै कुरा छ नि, आज 5 वर्षलाई तपाईँले भोट दिइसकेपछि त्यो मान्छे तपाईँले मालिक बनाएर पठाउनु हो, त्यसको परिभाषा त्यही हो, देखिएको जगजाहेर त्यही हो। तपाईँ एयरपोर्टमा उत्रिने बित्तिकै त्यसलाई लगेर माला लगाइदिनु पर्ने, त्यो माला केका लागि थाहा छैन। तपाईँ संसदमा 3 मिनटको समय दिन्छ सभामुखले जम्मा बोल्न, एउटालाई मरेर, त्यो पनि त्यो माननीय र सम्माननीय, माननीय र सम्माननीय भनेर आफै तिनीहरूले माननीय सम्माननीय, त्यो कसको माननीय हो, कसको सम्माननीय हो? प्रधानमन्त्रीलाई 50 चोटि सम्माननीय सम्माननीय भन्छन्। एउटा छिमेकी देश, त्यसमा पनि हाम्रो चाहिँ दुर्भाग्य, यो देशको दुर्भाग्य भनेको चाहिँ हाम्रो दक्षिणी छिमेकी हो भन्छौँ हामी। त्यसका रियाल चुहाएर सिँगान खकार सबै तपाईँ देखिरहनु भएको छ। के को सम्माननीय? देशको इज्जत समाप्त गरिरहेछ, प्रतिष्ठा गिराइरहेको छ। पासपोर्ट तपाईँको आज विदेशको एयरपोर्टमा छिर्ने बित्तिकै नेपाली पासपोर्ट यति कमजोर बनाइदिए, चोर डाका हत्यारा लुटेराहरूको देशका चाहिँ नागरिक हो भने जस्तो स्थिति सिर्जना गराइदिएको छ। माननीय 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 जनसेवक, मैले जितेर गएँ भने मलाई जनसेवक भन्नुपर्छ संसदभित्र, जनसेवक अर्जुन परसाई भन्नुपर्छ। के को माननीय? माननीय त मलाई, मैले काम गरेर, मैले सेवा गरेर, मैले नागरिक र मतदाताको मन जितेँ भने उनीहरूले मलाई माननीय बनाउने हो नि। अब कार्यक्रमको अन्त्यमा चाहिँ बुदागत रूपमा यहाँ निर्वाचित हुनुभयो भने के यहाँको एजेन्डा, यहाँको जुन निर्वाचन क्षेत्रमा यहाँले जित्नुहुन्छ नि, त्यहाँका मतदाताले के प्राप्त गर्छन्? सबैभन्दा पहिलो कुरा त सेवा। अमूर्त खालको यहाँले अगाडि भन्नुभयो जनसेवक, सबैभन्दा ठुलो जनप्रतिनिधि, सबैभन्दा सम्बोधनमा फरक मात्रै हो कि त्योभन्दा अगाडि? होइन, म लिखित रूपमै ल्याउँछु। भोलि हामीले निर्वाचन चिन्ह पाउँछौँ, भोलि 5 बजे निर्वाचन चिन्ह पाइसकेपछि म लिखित रूपमै लिएर आउँछु। तपाईँसँग फेरि अवसर भएछ भने, समय 1 महिनाको अझै बाँकी छ, म फेरि पनि कुरा गरौँला। सबैभन्दा ठुलो कुरा भनेको मालिक होइन, जनसेवक पाउँछु। किनकि अहिले नागरिक तहमा हेऱ्यो भने शिक्षाको समस्या महँगिँदै गयो भन्ने, महँगीकै कुराहरू भयो, स्वास्थ्यको त्यत्तिकै महँगिँदै गयो, उपचार गर्न नसकिराखेको, अथवा म तपाईँलाई यति मात्रै भन्छु, रोजगारीको यहाँले अगाडि 80 लाखको संख्यामा विदेशमा गइरहेको छ, यहाँ नीति निर्माणको तहमा पुग्दै हुनुहुन्छ, अझ त्यहाँ जाँदै म तपाईँलाई यति मात्रै भन्छु। सबैभन्दा पहिला कुरा त म कहाँबाट सुरुवात गर्छु भने, मैले राज्य कोषबाट सांसद भए बापत जे सुविधा पाउँछु नि, त्यो नगद वा अन्य जे सुविधा मैले पाउने हो, त्यो सुविधाको चाहिँ म मेरो क्षेत्रभित्र जनसेवा कार्यालय भनेर खोल्छु र सम्पूर्ण मैले पाउने रकम त्यहाँ ट्रान्सफर गर्छु। त्यहाँ कर्मचारीहरू रहन्छन्। मैले देखेको छु मेरो क्षेत्रभित्र हेल्पिङ ह्यान्ड भन्ने एउटा गरिबहरूको अस्पताल छ, त्यहाँ ह्याम्स पनि छ, तर हेल्पिङ ह्यान्ड भन्ने अस्पताल छ जो एकदम कम खर्चमा गरिबहरू जाने अस्पताल भनेको त्यो सामुदायिक अस्पताल। मैले त्यहाँ देखेको छु 1000 रुपियाँ तिर्न नसक्दाखेरि छटपटाएको रोगीहरूको र तिनीहरूको अभिभावकहरूको अवस्था मैले देखेको छु। मैले प्राप्त गर्ने जुन पैसा हुन्छ त्यसलाई मैले सर्लक्क त्यो जनसेवा कार्यालयमा पठाइदिएँ र दिनानुदिन त्यहाँ एउटा कर्मचारी राखेर मान्छेका सुख दुःख त हुन्छन् नि, हाम्रो सामाजिक जनजीवनमा सुख दुःख हुन्छ कि हुँदैन? हुन्छ नि। ती पुरा टिपाइदिएको 1 हप्तामा 1 दिन त पुगौँला नि म। त मेरो कर्मचारीहरू जो बसेको हुन्छ जनसेवाको लागि, उनीहरूले समाधान गरिदिए सकिएको, गर्न नसकेको विषय भयो भने त्यहाँ टिपेर राखिदिन्छन्। 7 दिनभित्र म पुग्छु। मैले त्यो काम गर्न त्यसरी थालेँ भने 4 नम्बर क्षेत्रका के अरे मतदाताहरूले, त्यहाँका नागरिकहरूले त्यो सेवा उपलब्ध गरेको चाहिँ देखेँ, पाएँ, थाहा पाएँ भने 5 नम्बरकाले आवाज उठाउँछ कि उठाउँदैन? 6 नम्बरकाले उठाउँछ उठाउँदैन? काठमाडौँभरि उठाइसकेपछि देशभरि त्यो आवाज जान्छ कि जाँदैन? मेरो काम भनेको म प्राथमिक शिक्षक हुँ। मैले अघि तपाईँलाई भने नि, म प्रतिनिधिको परिभाषा परिवर्तन गर्न जाने मान्छे हुँ। त्यो मालिक होइन, त्यो सेवक हो भन्ने कुरा देखाउन जाने हो मैले जाँदाखेरि। बस म 4 नम्बरमा त्यो काम गर्छु भने 5 नम्बरका जनताहरूले त्यहीँबाट विद्रोह सुरु गर्छन्। त्यहाँको जनप्रतिनिधिले चाहिँ यो काम गर्ने, तिमी कसरी मालिक, तिमीले पनि यो सेवा हामीलाई उपलब्ध गराउनुपर्छ। 5 ले हुन्छ, 6 ले हुन्छ, 6, 7, 8, 9 काठमाडौँ पुरै हुन्छ, जिल्ला जिल्लामा। तर सेवकको कुरामा गर्दाखेरि पनि यहाँहरू जनप्रतिनिधि संसदमा पुग्ने, नीति निर्माण गर्ने, नीति निर्माण गरिसकेपछि त्यो नीतिलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ नागरिकहरूकै करबाट त्यहाँ चाहिँ रहेका कर्मचारी तन्त्र भनौँ न, उहाँहरूले चाहिँ सेवकको काम गर्नुपर्ने, यहाँहरूले चाहिँ नीति निर्माणको काम गर्नुपर्ने र एक ठाउँबाट निर्वाचित भए पनि आफ्नो क्षेत्रका समस्याहरूलाई संसदसम्म पुर्याउने एउटा कुरा रह्यो। तर नीति निर्माण गर्दाखेरि चाहिँ पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म सबलाई सोचेर
अहिले देशमा देखिएका मूलभूत समस्याहरू रोजगारीको होस्, स्वास्थ्यको होस्, शिक्षाको होस्, यी कुराहरूमा चाहिँ यहाँको के हुन्छ त? जस्तो सांसद भनेको डे टु डे गएर संसदमा बस्नु पर्दैन, सांसद चलेको बेलामा जाने हो। कुनै कानुन मस्यौदा आफूले बनाएर पेश गर्ने हो भने त्यसमा छलफल गर्न जाने हो। कुनै कानुन विधेयक प्रस्तुत हुँदैछ भने त्यसमा छलफल गर्न जाने हो। अब हाम्रोमा गैर सरकारी विधेयक त त्यति धेरै देखिँदैन, किनकि यहाँले अगाडि बढ्नुको सांसदहरू त्यसैले धेरै हाम्रो सांसदहरूको समय संसदभित्र बसाउनु पर्ने भन्ने छैन। तर म तपाईँलाई यति मात्रै उदाहरण दिन्छु, अघि पनि मैले तपाईँलाई भने यो देशको योजना आयोगको उपाध्यक्ष आज सांसदको यहाँ राजीनामा दिएर के अरे सांसदको टिकट लड्न जाँदैछ पार्टीबाट हो। तपाईँ योजना आयोग भनेको र विकास निर्माणको कुरा भनेको नेपालको सन्दर्भमा दलगत रूपमा फरक हुन्छ। यो देशको प्राथमिकतामा पर्ने विकास निर्माणका चरणहरू र विकास निर्माणका प्रोजेक्टहरू एमालेको छुट्टै काङ्ग्रेसको छुट्टै भन्ने हुन्छ, हुँदैन नि। दृष्टिकोण फरक होलान्, तर योजना आयोग भनेको त त्यो काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन। त्यो समग्र देशको चाहिँ प्राथमिकता के हुन् निर्धारण गर्ने ठाउँ हो कि होइन। तपाईँ 30% भन्दा वार्षिक विकास बजेट खर्च हुँदैन किन? आजसम्म यो विषयमा खोज तलास भयो। तर म इन्जिनियर पनि हो, मलाई थाहा छ किन हुँदैन भन्ने कुरा। जस्तो तपाईँले कुनै प्रोजेक्ट ब्याङ्कहरू निर्माण गरेर 1, 2, 3, 4 भनेर प्राथमिकता निर्धारण गरेर 2-3 वर्ष अगाडि नै प्रोजेक्ट ब्याङ्कमा चाहिँ प्रोजेक्टहरू थनिकाउनु भएको छ भने तपाईँले आज बजेट राखेर भोलिदेखि काम गर्न सक्नुहुन्छ। किनभने यो त तपाईँ हठात ल फलानु बुढी गण्डकी जलविद्युत आयोजनाका लागि यति पैसा भनेर छुट्याएर हुन्छ? त्यसको प्राथमिक चरणदेखि त्यसलाई डिटेल सर्वे र इस्टिमेटको र कार्यान्वयनको चरणसम्म पुर्याउनको लागि कम्तीमा 6 भने 7 महिना लाग्छ। हस्, बाधे जायते तत्त्वबोध भन्छ। अब यहाँसँग आज समयको सीमितताको कारणले गर्दाखेरि यो संवादलाई यही नै टुङ्ग्याउनु पर्ने भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी एकदम स्वतन्त्र सामान्यभन्दा सामान्य गाउँले परिवेशबाट केही अलिअलि बुझेर आएका मान्छेहरूलाई समय दिनुभयो। तपाईँहरूलाई चाहिँ धेरै धेरै तपाईँहरूको उन्नति प्रगति सधैँ भइरहेको। उहाँ हुनुहुन्थ्यो अर्जुन कुमार प्रसाई, काठमाडौँ क्षेत्र नम्बर 4 मा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र योभन्दा अगाडि खास गरी जेएसएसको पूर्व अध्यक्षको रूपमा पनि उहाँको पहिचान छँदै थियो। र आज हामीले उहाँसँग स्वतन्त्रकै महत्त्व, स्वतन्त्र उम्मेदवारहरूले ल्याउन सक्ने फरकपन र यो निर्वाचनमा उहाँहरूले पार्न सक्ने प्रभाव, उहाँहरूका एजेन्डा, यिनै विषयमै केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी तपाईँलाई न्युजसँग निरन्तर जोडिरहनेछौँ। नमस्कार।